पुरुषले साडी लगाएर अङ्ग प्रत्यङ्गमा डल्ला हालेर के दर्शकहरूले के मन पराइरहनु भएको छ? यो कहाँ जाने बाटो हो लोक सङ्गीतको? मौलिकता माथि लात हान्ने कलाकारहरू कोरोना भाइरस भन्दा पनि डेन्जर। हे उर्ले ज्याउदी खोला कस्तो गर्ने होला, उर्ले ज्याउदी खोला कस्तो गर्ने होला, ए गैरी खेतो हानेको हाली कहिले हो, माया गैरी खेतो हानेको हाली कहिले हो। छाडा गीत गाउँदैमा र स्टेजमा नाङ्गै उफ्रिँदैमा हिट भइन्छ भन्ने जुन मान्यता छ त्यो एकदमै गलत। समाजमा यस्ता विकृति र विसङ्गति भित्राउने गीत जति आइरहेका छन् म ती गीतहरूको घोर विरोध गर्छु। फुलैको थुङ्गा पुरानो ढुङ्गा ए साला साला साल्कियो गैरी दवाना, माया साला साला साल्कियो गैरी दवाना। फुलेको तोरी ऐ मै कान्छी छोरी, फुलेको तोरी ऐ मै कान्छी छोरी, ऐ ढाला ढाला ढल्कियो लाली जवाना, माया ढाला ढाला ढल्कियो लाली जवाना। मौलिक तीज गीतको चाहिँ 1 लाख 2 लाख दर्शक भ्युज, जुन गाईजात र तीज छ त्यो गीतको चाहिँ लाखौं करोडौं भ्युज होइन। नेपाली दर्शकहरू चाहिँ के हुनु भएको? हाम्रो संस्कृति र संस्कार बिगार्ने जुन कलाकार उत्पत्ति हुनु भएको छ उहाँहरू कोरोना भाइरस भन्दा पनि डेन्जर हो। स्वेटर बुनि देऊ भने नि नापो छैन जिउको, धानको चामल धानेको चिउरा, मायालुलाई सम्झना के दिनुरा। धर्मसँग जोडिएको एउटा तीज जस्तो पवित्र चाडको गीतमा पुरुषहरूले साडी लगाएर अङ्ग प्रत्यङ्गमा डल्ला हालेर त्यो के गाई जात्रा तीज गराउनु भएको कि त्यसलाई गाई जात्रा तीज भनेर लेख्नुहोस्। नमस्कार समाजका दर्शकवृन्द, म शीतल बेन प्रसादको स्वागत छ। आज हामीसँग फ्रेममा देखिसक्नु भएको छ लोकदोरी गायिका कलालम साहब हुनुहुन्छ। पछिल्लो समय उहाँको तीज गीतहरू निकै लोकप्रिय बनेका छन्। मानिस लोकप्रिय र चर्चित दुवै हुने गर्छ, तर लोकप्रिय र चर्चित हुनुमा पनि फरक छ। हो, मौलिक तीज गीत गाउनुपर्छ र हाम्रो मौलिकता र संस्कारलाई जोगाउनुपर्छ भन्ने सोच बोकेकी कलालम सालसँग आज तीजसँग समय सान्दर्भिक कुराकानी गरेको छ। आजको यो बसाइमा सबैभन्दा पहिला ढिला नगरिकन मैले गायिका कलालम साललाई स्वागत गर्छु। नमस्कार। नमस्कार। सन्चै आरामै हुनुहुन्छ? तीज नजिकै छ। अघिल्लो वर्षको तीजमा पनि यहाँले एकदमै आनन्द लाग्दो तीजसँग समय सान्दर्भिक गीत सबै माझ प्रस्तुत गर्नुभयो, ल्याउनुभयो र सबैले माया गरिदिनु भयो। अहिले पनि फेरि अर्को गीत लिएर आउनु भएको छ र त्यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको छ। सुरुवात गरिहालौँ त्यही गीतसँग सान्दर्भिक कुरा जोडौँ। खास चाहिँ यो महिलाहरूले चाहिँ बढी धेरैभन्दा धेरै ऐना हेर्ने कारण चाहिँ कस्तो मिठो प्रश्न। अब विशेष त महिलाहरू अब छोरी मान्छे ऐना नहेरी छोरी मान्छे त सायदै हुनु हुँदैन जस्तो लाग्छ। गीत पनि त्यही विषयमा लेख्नु भएको छ शिव हमालजीले। हामी गाजल लाउँछौँ, टिका लाउँछौँ होइन, कपडा लगाउँछौँ, कस्तो भयो भनेर आफूलाई पर्दा अगाडि लिन चाहन्छ मान्छे। तपाईँले भनिसक्नुभयो तीजको गीत चाहिँ शिव लम्सालले लेख्नु भएको, शिव हमालले लेख्नु भएको भनेर भन्नुभयो है। नेपालमा तीज गीत लेख्न सक्ने महिला नभएको हो कि अथवा नलेखेको हो? लेख्न सक्नुहुन्छ। कस्तो हुन्छ भन्दा काम गर्दाखेरि अब मैले शिव हमालजीसँग यो वर्ष मात्र नभएर विगतका केही वर्ष अगाडिदेखिबाट नै उहाँसँग सहकार्य गर्दै आएको छु। तर एउटा सबै कुरा आफैले गर्दाखेरि कहीँ कतै आफै हिरोइन होइन, आफै डाइरेक्टर सबै कुरा आफैले गर्दाखेरि त्यति राम्रो नहोला भन्ने सोच्छु। तर महिला अधिकारको कुरा गरिन्छ नि त। तपाईँ महिलाले नै, एउटी महिलाले अर्की पनि त महिला लेखिका रचनाकार हुनुहुन्छ होला, उहाँहरूलाई सम्झिन सक्नुहुन्थ्यो, ल लेख्नुहोस् गीत तीजको लागि म गाउँछु भन्न सक्नुहुन्थ्यो। अनि तपाईँले एउटा पुरुषलाई तीजको गीत लेख्नको लागि आग्रह गर्नुभयो अथवा उहाँको गीत गाउनुभयो। के तपाईँसँग त्यस्ता साथीहरू छैनन् कि तपाईँको गायकीलाई होइन सुट हुने खालको तीजसँग समय सान्दर्भिक मौलिक तीज गीत लेखिदिन सक्ने? एक त तुलनात्मक हिसाबले लोकदोरी गायक गायिकाहरू होइन लाइभ दोहोरी गाउने त प्रशस्त हुनुहुन्छ र म आफै पनि गाउँछु। तर लाइभ दोहोरी गाउने र
लेख्ने भनेको अलिकति फरक पनि हुनसक्छ। किन भन्दा मैले भनि नै सकेँ, शिवसँग मेरो पढ र उहाँको फिल्डसँग मैले बुझेर गीत गाउन सक्ने म आफूले एउटा कन्फिडेन्स पनि भएको हुनाले गर्दा र त्यति धेरै नै हातले गन्दाखेरि पनि होइन अलिकति चलेको आर्टिस्टसँग देख्यौँ न त भन्ने कुरा हेर्दाखेरि गायक गायिकाहरूमा अथवा फिमेल सर्जक चाहिँ त्यति धेरै नपाएको अवस्था पनि हो अलिकति त। भनेपछि नेपालमा तीज गीत लेख्न सक्ने त्यस्तो चाहिँ लेखिकाहरू भन्न खोजेको रचनाकारहरू तीज गीत लेख्न सक्ने खालको काबिल महिलाहरू हुनुहुन्न? हुँदै हुनुहुन्न भन्ने छैन। अब हाम्रो सृजना विजय थापा बिजु हुनुहुन्थ्यो होइन, म एकदम मिस गर्छु उहाँलाई। एकदमै मौलिक सृजना गर्न सक्ने एउटा माहिर महिला, उहाँ अहिले युएसमा हुनुहुन्छ होइन। त्यस पछाडि सीमितै छौँ, त्यति धेरै नै जति तुलनामा पुरुष हुनुहुन्छ त्यति धेरै हुनुहुन्न जस्तो लाग्छ। तर बाँकी हुनुहुन्छ, मैले उहाँहरूसँग काम नगर्दैमा त मलाई जो मन पर्यो अथवा जोसँग मलाई सुट हुन्छ, मेरो पनलाई जसले न्याय गरेर गीत लेख्न सक्नुहुन्छ त्यो व्यक्तिसँग काम गर्ने मेरो व्यक्तिगत चाहना हो। भनेपछि तपाईँलाई सुट हुने, तपाईँलाई चित्त बुझ्ने खालको गीत चाहिँ शिव हमालले मात्रै लेख्न सक्नुहुन्छ? अरूले पनि लेख्नुहुन्छ होला, तर मैले उहाँसँग धेरै वर्ष अगाडिदेखि नै काम गर्दै आएको हुनाले उहाँसँग काम गर्दा मलाई सहज महसुस हुन्छ। तपाईँले खालि उहाँसँग मात्र काम गर्नुहुन्छ, के छ रहस्य? तपाईँहरूको सम्बन्धको राज पनि बुझ्न मन लाग्यो। हामी एकदमै गुड फ्रेन्ड है। शिव हमाल एउटा यो देशको एउटा मौलिक गीत रचना गर्न सक्ने खुबी भएको व्यक्ति, सायद सबैले चिनिसक्नु भएको छ। कला लम्साल पनि त त्यस्तै हो नि? थ्याङ्क यू त्यसको लागि चाहिँ। अनि मतलब अब यो फिल्डमा काम गर्ने जति पनि हुनुहुन्छ नि, जस्तो त्यही सेक्टरमा काम गर्ने साथीहरूसँग नजिक हुने होइन र उहाँहरूसँग चाहिँ नि विभिन्न खालको सम्बन्धको विषयमा कुराहरू आउने गर्छन् के? तपाईँले पनि लामो समय उहाँकै गीत गाइरहेको छु भन्दाखेरि चाहिँ मानिसले भोलि प्रश्न गर्ला के हो? त्यो होइन, मैले अघि भनिसकेँ। के होइन? के होइन? मैले भने त म शिव हमाल जी एक त क्षेत्रगत हिसाबले पनि उहाँ स्याङ्जाको मान्छे होइन, अनि एउटा पुरानो साथी पनि हामी पहिल्यैदेखिको, अनि त्यस कारणले गर्दाखेरि उहाँसँगै सहकार्य गर्दाखेरि मलाई सहज महसुस हुने भएकाले मात्रै हो। त्यो अरू कुनै दायाँ बायाँ के हुनुपर्छ र आखिर हुँदैन नि त। ओके, अब चाहिँ तपाईँलाई सोधेँ, तीज गीत नि कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ? तीजसँग सम्बन्धित गीतहरू कस्तोले मात्रै गाउनु पर्थ्यो अथवा चाहिँ के हुनुपर्थ्यो? यो विषयमा स्पष्ट पार्नु। तपाईँ महिला गायिका, तपाईँ त राष्ट्र सेवक भएर पनि देशको सेवा गरेको एकजना महिला होइन, भन्नुहोस् न। एउटा धर्मसँग जोडिएको चाड है तीज भनिसके पछाडि परापूर्व कालदेखि नै विशेष गरी अझ सिद्धान्त धर्मशास्त्र अनुसार हेर्दाखेरि पनि महिला दिदीबहिनीहरूले मात्रै गाउनुपर्छ भन्ने थियो। तर यो कुराहरूलाई पछिल्लो क्रममा यो वर्ष मात्र होइन अघिल्ला वर्षहरूमा पुरुषहरूले पनि गाउँदै आइयो। त्यो पनि जनता नेपाली जनताले बचाउनु भयो, दर्शकहरूले माया गरिदिनु भयो होइन। थुप्रै अग्रजहरू के अरे पुरुष कलाकारहरूले पनि गीत गाउँदै आउनुभयो। तर अहिले पछिल्लो क्रममा त्यो यति धेरै त्यसको रेखा नागेर बाहिर गयो कि धेरै विकृतिसँग जोडिएका गीतहरू पनि आएका छन्। अहिले पछिल्लो समयमा तीज गीतहरू जस्तो खालको आइरहेको छ, यहाँले त देख्नु भएको छ। यहाँ त त्यही फिल्डको मान्छे कुन साथी सहकर्मी साथीले कस्तो गीतहरू चाहिँ बजारमा ल्याइरहेको छ भन्ने कुरा त थाहा छ होइन। अब क्लबमा तीज गीत हुन थाल्यो, बियरको ग्लासमा तीज गीत हुन थाल्यो। यसमा म एउटा भनाइ सबैलाई एकदमै चिन्ताको विषय होइन। मौलिक गीत गाउने रचना गर्ने सर्जकलाई मात्र नभएर तीज भनेपछि मौलिकताभित्र रहनुपर्छ भन्ने दर्शक महानुभावहरूलाई पनि चिन्ता भएको विषय हो। यो विषयमा म के भन्न चाहन्छु भन्दा हरेक ठाउँको राम्रो नराम्रो दुईवटा पक्ष हुँदा दिनपछि रात आउँछ, रात पछाडि दिन आउँछ। त्यस्तै गर्दाखेरि सर्टकटमा म यो के आन्सर दिन्छु भन्दाखेरि एउटा खहरे भेल हो। जसरी अहिले नारायणी उर्लिरहनु भएको छ होइन, ज्याग्दी खोला उर्लिरहेको छ, त्रिशुली धमिलो भएर बगिरहेको छ कि नारायणी पनि सधैँ सङ्लो त बग्दैन, कहिलेकाहीँ धमिलो बगेर पनि बग्छन् नि त। त्यस कारणले यो एउटा खहरे भेल हो, समाप्त हुन्छ र हुनु नै पर्छ केही समयको लागि मात्रै। फेरि हामी मौलिकतामा नै फर्किन्छौँ, फर्किनुहुन्छ। यो केही टाइमको भेल हो, यो समाप्त हुन्छ। अब नि यो गीत सङ्गीतमा भनौँ जुनसुकै क्षेत्रमा पनि यस्तै खहरे होइन खोला भएर बग्नेहरू छन् है। तपाईँले भने जस्तै समाप्त होस्, हाम्रो पनि छ। तपाईँलाई देखेपछि मलाई अचम्म लाग्छ के अहिलेको युवा गायिकाहरू होइन, उहाँहरू जब स्टेज छिर्नुहुन्छ उहाँहरूको छुट्टै खालको चाल ढाल हुन्छ होइन, एक्टिभिटिजहरू हुन्छ। अब ठ्याक्कै
दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले भन्ने भाषामा भन्यो भने स्टेजमा चढेर लुगै खोलेर हिट हुने कलाकारहरू भेटिन थाले। तपाईँले लुगा खोल्नुहुन्न नि? हजुर यो कसले के गर्छ भन्नेमा म ध्यान दिदिनँ, मैले के गर्छु भन्ने। तपाईँलाई चर्चित हुन मन छैन? छु त मलाई दर्शकले माया गरिदिराख्नु भएको छ भनेपछि क्रममा छु नि त। तर कलाकारहरू त भन्छन् कि स्टेजमा गएर अलिकति चाहिँ नि हुन्छ नि अलिकति भल्गर टाइपको त्यो हामी नराम्रो कुराको फलो नै नगरौँ न, राम्रो कुराको गुन्यो चोरी लाएर स्टेज चढ्ने गायिकाहरू पनि हुनुहुन्छ नि त, छैन र? छ नि त। त्यो राम्रो कुराको हामीले फलो गर्ने हो, त्यो पनि खरे भेलो समाप्त हुन्छ। राम्रो मौलिक गीत मन पराउने दर्शक श्रोता हुनुहुन्छ, उहाँलाई स्याब्रासी भन्ने दर्शक श्रोता हुनुहुन्छ। अघि तपाईँले भने चाहिँ सम्बन्धित कुनै महिलाको नाम लिएर बोल्नुभयो कि उहाँको भ्युज मात्रै जान्छ होइन, भ्युज त जेको पनि त जान्छ नि, नराम्रो चिज पनि जान्छ राम्रो चिजको पनि जान्छ, तर लोकप्रियता ठुलो कुरा हो। लोकप्रिय हुनुपर्छ। हजुर चर्चित मात्रै भएर हुँदैन, भाइरल चर्चित त जो पनि हुन सक्छ, चर्चित जो पनि हुन सक्छ, भाइरल लोकप्रिय हुन सक्छ, लोकप्रिय सीमित हुन्छ। त्यो त्यसको मतलब लोकप्रिय नै छु भन्दिनँ, म हुने क्रममा छु। त्यही हो, लोकप्रियता कमाउने बाटोमा हिँड्दै हुनुहुन्छ होइन? तपाईँको अहिलेको जुन ऐना हेरे हेरे भन्ने गीत छ नि, त्यो गीतले समाजलाई दिने सन्देश छ कि? फर्स्ट अफ अल एउटा मौलिक गीत हो होइन, शिवजीले लेख्नु भएको। अनि त्यस पछाडि मैले अघि भने उहाँको फिल्ड सँगसँगै उहाँको त्यो सृजना सँगसँगै मैले गाउने कोसिस मात्र गरेको छु। अनि विशेष गरी तिज भने पछाडि मौलिकताभित्र रहेर गाउनुपर्छ, अझ लेडिजले मात्रै गाउनुपर्छ भन्ने मान्यता राख्ने म मान्छे, किनकि मैले गाएका गीत सबै दर्शकलाई मन नपर्न पनि सक्छ, तर म चाहिँ त्यो आफ्नो जुन एउटा अडिक छ नि त्यो अडिक पनि नछोड्ने मान्छे। त्यस कारणले गर्दाखेरि मैले यो वर्ष मात्रै होइन, पोहोरको वर्ष मात्रै होइन, पहिल्यैदेखि नै मैले विशेष गरी सिङ्गल गीत र मौलिक गीत गाउँदै आएको छु। अहिले पनि ऐना हेरे हेरे हजुर मनको धोको पुर्याइदिनुहोस् न त। गाउने त होला अब होइन, शिवजीले लेख्नु भएको उहाँलाई सम्मान व्यक्त गर्दै गाउन चाहन्छु म। हे उर्ल्यो झ्याउँदै खोला कस्तो गर्ने होला, उर्ल्यो झ्याउँदै खोला कस्तो गर्ने होला, ए गैरी खेतो हानेको हाली कहिले हो, माया गैरी खेतो हानेको हाली कहिले हो, क्यारम क्यारम बर दिल बसेन घर, क्यारम क्यारम बर दिल बसेन घर, ए अम्बिकाले मायाको झरी कहिले हो, बरै गयो लाली जोबन, ऐना हेरै हेरै मनको धोको, ऐना हेरै हेरै मनको धोको नफेरे, ऐना हेरै हेरै मनको धोको नफेरे। यस्तो सोलिड शब्द सङ्गीत अनि तपाईँको आवाजले गीतलाई सिगारेको छ होइन, मजा आयो, आनन्द आयो। साँच्चै भन्दाखेरि कला लम्सालसँगको धेरै बसाइहरूको सबैभन्दा उत्कृष्ट यो बसाइमा यो आवाजले चाहिँ साँच्चै मन तान्यो। दर्शकको मन कतिको तानेको छ? अझ 30 लाग्दैछ भन्छु म होइन, 5 लाख भ्युज कमाइसकेको छ। त्योभन्दा पनि मेरो आफ्नो युट्युब च्यानलबाट राखेको, मैले पोहोर मात्रै हो मैले मेरो युट्युब च्यानल मैले खोलेको, त्यस कारणले मैले यति काम गर्दा सुरुवाती चरणमै धेरै अपेक्षा गर्ने खालको मान्छे म पनि होइन। मलाई आशा छ 30 अझ नजिकै छ। अहिलेको यो जुन किसिमको गीतहरू आछ, भाइरल गीतहरू अथवा मौलिकता बाहिरका गीतहरू आछ, भ्युजको हिसाबमा उहाँहरूको तुलनामा मेरो अलिकति कम पनि देखिएला, तर बिस्तारै हुन्छ भन्ने आशामा छु। तपाईँलाई एउटा प्रश्न गर्छु है, साडी कसले लाउँछन्? महिलाले। तर पुरुषले लाउँछन् नि नेपालमा? खै अब त्यो कस्तो गाई जात्रै हो मलाई थाहा छैन त्यो विषयमा। अब 30 नजिकै गर्दा पुरुषले साडी लगाएको भिडियोहरू सार्वजनिक भइरहेको छ, तपाईँले के भन्नुहुन्छ? त्यो प्रश्न सम्बन्धित व्यक्तिलाई नै हो, मैले गर्दा अति उत्तम हुन्थ्यो, मैले भनिसकेँ मैले के गर्छु भन्नेमा ध्यान दिन्छु। तपाईँले जस्तो तपाईँ त्यही क्षेत्रमा सङ्घर्ष गरिरहेको अगाडि बढिरहेको मानिस होइन, महिला, मैले किन भन्नु पर्यो? त्यो जुन जसले साडी लायो, जसले त्यो टाइपको गीत निकाल्यो, तपाईँको विचार व्यक्त गर्नुहोस् न। तपाईँले त्यो दर्शकहरूले गर्नुभएको कमेन्ट छ आफ्नो ठाउँमा होइन, उहाँहरूले त्यसको चाहिँ प्रतिक्रिया दिनुभएको छ, तर एउटा गायिका, एउटा त्यही क्षेत्रमा अगाडि बढिरहेको गायिका, त्यसमाथि पनि महिला र त्यसमाथि पनि महिलाको पर्व हरितालिका तीज, पुरुषले साडी लाएर नाचेको विषयमा कला लम्सालले आफ्नो विचार कसरी व्यक्त गर्छ? त्यो तीज गीतै होइन, त्यसपछि उहाँ साडी लगाउनुहोस् कि लुङ्गी लगाउनुहोस् कि होइन प्यान्ट लगाउनुहोस्, जसरी नाच्नुहोस् त्यो मलाई सरकारको त्यसलाई के गीत भनिन्छ?
तीज गीतै होइन, नाम राख्दैमा तीज हुन सक्दैन। कस्तो खालको गीत मान्ने त्यसलाई? लगाएर नाच्दैमा त्यो तीज हुन सक्दैन होइन। मैले अघि पनि भने पोहोर परारका वर्षदेखि ठेट लोकदोहोरी झ्याउरे भाकालाई जबरजस्ती तीज गीत भनेर दर्शकलाई भिडाइएको छ। भ्युज जानु मात्रै ठुलो कुरा होइन होइन, तर मैले भने ती तीज गीत हुनै सक्दैनन्। जति पनि अहिले बजारमा आएका छन् उश्रृङ्खल, खेतमा, कुनामा, भित्तामा, छेउमा, ती तीज गीत कसरी हुन सक्छन्? बिल्कुल होइन। तर दर्शकले त्यसैलाई बढी हेरिरहेको छ नि। व्यवसायिक सफलता त्यस्तै गीतले पाइरहेको छ भएको छ। किन भन्दाखेरि प्रतिक्रिया पनि त्यही अनुसारको छ। कहिलेकाहीँ यस्तो लाग्दैन कि साँच्चै यो समाजले कस्तो खालको गीत मन पराउँदो रहेछ? व्यावसायिक सफलता त हामीले त पाउँदै सकेनौँ, गीत चाहिँ राम्रो हुन्छ तर हिट हुँदैन। तर जस्तो उच्छृङ्खल भए पनि त्यही गीतबाट व्यावसायिक सफलता पाएर मानिसले चाहिँ 2-4 तोला जोडिसके, घाँटीमा जोडे, हातमा जोडे, तर हाम्रो कहिले भन्ने होला नि? हुन त कला लम्सालको हातमा चाहिँ हाम्रो समाज कस्तो छ भन्दाखेरि राम्रो भए पनि नराम्रो भए पनि एउटाको लहीको पछाडि लाग्नेछ। कुनै पनि गीत, कुनै पनि चिज होइन, राम्रो होस् या नराम्रो यस्तो छ अरे है भनेपछि हल्लाको पछाडि लगेर पनि हेरिन्छ। तपाईँ किन हल्लाको पछाडि हेर्नु भएन त? मेरो व्यक्तिगत इच्छा, म हिँड्दिनँ, मेरो कुरा हो नि त्यो। म हिँड्दिनँ, मलाई मन परेन, हिँडिनँ। तपाईँलाई इच्छा भएन? भएन, भए त हिँडिसक्थेँ त। के गर्ने इच्छा छ त तपाईँ? के गर्ने भन्नाले? हजुर, तपाईँ यो फिल्डमा चाहिँ के गरेर अगाडि बढ्ने इच्छा छ? तपाईँ अब स्टेजमा जाँदाखेरि त्यसरी नै जसरी बढिरहेको छु म त्यसरी नै बढिरहन्छु, सफल निरन्तर बढिरहन्छु। तपाईँ यही तरिकाले आफ्नो मौलिकता, संस्कार, संस्कृति जोगाउँछु भनेर हिँड्दाखेरि के तपाईँलाई नेपाली दर्शक श्रोताहरूले हेरिदिन्छन्, मन पराउँछन्, तपाईँ हिट हुनुहुन्छ, तपाईँ लोकप्रिय हुनुहुन्छ? जतिले मलाई हेरिदिनु भएको छ, जतिले धन्यवाद कला लम्साल, तपाईँ यङ जेनेरेसनको यङ पुस्ता भएर पनि यति मिठो मौलिक गीत गाउनु भएको छ, तिनै दर्शक श्रोता प्रिय हुनुहुन्छ मेरो लागि छ त। मलाई सबै व्यक्ति सबैको लागि मनपर्छ भन्न सकिँदैन, मन नपर्न पनि सक्छ। तपाईँले जुन व्यक्तिले गीत निकाल्नुभयो भन्नुभयो, उहाँले मैले गाउने किसिमको मेरो गीत सुन्ने टाइपको दर्शकहरूले उहाँलाई पनि त मन नपराउनु भएको छ नि। किन सबै कुरा सबै एउटैले पाउँछ र पाउँदैन त? मैले पनि पाएको छु त माया। ओके, अब चाहिँ यो प्रसङ्गलाई थोरै यहाँ थाती राखौँ, केही समयपछि यो प्रसङ्ग ल्याएर है त। तपाईँ त राष्ट्र सेवक, एउटा पुलिस, गायिका कसरी बन्यो? म पुलिस हुनभन्दा अगाडि पनि पहिला गायिका नै थिएँ, किनकि कलाकारिताको हिसाबबाट नै नेपाल प्रहरीमा प्रवेश गरेको थिएँ। अहिले बढी कलाकारिता क्षेत्र बढी देखियो, हाबी भयो र आफूले पनि मैले काम गर्दै आएँ होइन, अलिकति अगाडि बढे जस्तो फिल हुन्छ। त्योभन्दा अगाडि म बचपनदेखि नै गीत गाउँथेँ, बचपनदेखि नै म कलाकार थिएँ, बाल कलाकार थिएँ है। हजुर। कसरी तपाईँ चाहिँ अनि आफ्नो पेसा होइन, अब भन्न खोजेको आफ्नो चाहिँ नि इच्छा चाहनाहरू चाहिँ नि गायनतिर होइन, अझै तपाईँ त एउटा कुशल उद्घोषकको रूपमा पनि म स्थापित हुन्छु भनेर रहर गर्ने मान्छे है, कसरी तपाईँ त्यता जानुभयो त नि? त्यो बाटो चाहिँ कसले लगायो तपाईँले? यस्तो छ, मिडिया लाइन त बच्चादेखि नै मन पर्थ्यो होइन। अब मैले भने अब गीत अरूले गीत आफूभन्दा अग्रज कलाकारले गीत गाएको देख्दा कसरी गाउने होला भन्ने हुन्थ्यो होइन। हरेक मिडिया पर्सन देख्दा, टेलिभिजनमा न्युज भनेको देख्दा कसरी भन्ने होला, त्यो न्युज भन्न सक्ने, क्यामेराको अगाडि बोल्न सक्ने मसँग कहिले त्यो खुबीको विकास हुन्थ्यो होला, त्यो इच्छा मलाई बचपनदेखि नै थियो। त्यही कुराको प्रभाव हो। र जब नेपाल पुलिस फोर्सको कुरा आउँदाखेरि म कलाकारिताको हिसाबबाट नै, तर तपाईँलाई हजुर, नेपाल पुलिस क्लबमा आर्टिस्टको कोटा खाली छ भन्ने हिसाबले पहिला म प्रहरी भइसके पछाडि मेरो विधामा आएर मैले काम गरेँ मात्रै हो केही टाइम। एउटा राष्ट्र सेवकको रूपमा काम गर्दाखेरि कपाल काटेर श्रृङ्गारतिर कम ध्यान दिएर होइन, सेवातिर समर्पित हुने लाइनबाट तपाईँ राम्री बनेर मेकअप गरेर चिरिच्याट्ट बनेर स्टेजमा जाने खालको प्रोफेसन समात्नु भयो कसरी? अब कलाकारिताको हिसाबबाट पुलिस फोर्समा बस्दाखेरि पनि राम्री बनेर चिटिक्क त्यहाँ खेलाडी होइन, गायक गायिकाहरू, नृत्यगानाहरू पनि हुनुहुन्छ नि त पुलिस फोर्सभित्र। त्यो त सँगसँगै नै भयो नि त। ए ओके, त्यसैसँग चाहिँ नि मैले त्यही भित्रबाट पनि म चाहिँ अगाडि बढ्न सक्छु, मलाई सपोर्ट हुन्छ भनेर चाहिँ लाग्नुभयो। लागेको हजुर। तर तपाईँ अहिले त साइलेन्ट हुनुहुन्छ नि त, त्यतातिर के कारणले? बिस्तारै त्यो पनि अब यो सबै कुरा खुलायो भने आजको अन्तर्वार्ता त्यही विषयमा नै केन्द्रित रहन्छ। त्यस कारणले गर्दा यहाँ पनि धेरै विविध आफ्ना समस्याहरू छन् होइन, त्यस कारणले गर्दाखेरि म बिस्तारै छोडिसक्दैछु भन्नुपर्छ सरकारी जागिर चाहिँ। त्यताबाट चाहिँ विश्राम लिएर अब चाहिँ यो कलाकारितालाई अगाडि बढाउनुहुन्छ होइन, यसरी बुझ। देश विदेशको प्रोग्राममा जानुभयो तपाईँ, धेरै कलाकारहरूलाई विदेशमा बोलाइने गरिन्छ, एउटा अर्गनाइजरले बोलाउँछ र त्यहाँ गएर चाहिँ विभिन्न खालको शोषण गर्छ अनि फरक तरिकाले, फरक नजरले हेरिन्छ र उनीहरूलाई दुर्व्यवहार गरिन्छ भन्ने सुनिन्छ। तपाईँकै साथी कलाकारहरूबाट पनि यो आवाज उठिसक्यो, के भन्नुहुन्छ?
तपाईँ पनि देश विदेश जानुभयो, के छ तपाईँले पनि बोल्न नसकेको, भन्न नसकेको तर भित्रभित्र गुम्स्याएर राखेको हो कि के हो? दुर्व्यवहार हरेक किसिमबाट हेर्न सकिन्छ। त्यस्तो म आफू नपरेको हुनाले यो विषयमा त्यति धेरै विज्ञता म छैन होइन, जानेको पनि छैन। किन भन्दा अब कसैले हेर्ने कलाकार भनिसके पछाडि जब एउटा स्टेजमा गइन्छ राम्रो चिज राम्रो प्रस्तुति दिए हुन्थ्यो, मान्छे राम्रै भइदिए हुन्थ्यो भन्ने अपेक्षा हामी पनि कुनै ठाउँमा दर्शक बनेर गयौँ भने हाम्रो अपेक्षा पनि सोही हुन्छ। तर तपाईँले अहिले बोल्दै गर्दाखेरि हामी के बुझ्न सक्छौँ, भोलि फेरि विदेशको प्रोग्राम पाउन्न कि भनेर तपाईँ अर्गनाइजर जोगाएर बोल्दै हुनुहुन्छ? न कुनै पनि हालत पाइले यदि मलाई कसैले अभद्र व्यवहार गर्छ भने त म त्यही औँला उठाउँछु नि होइन र। तपाईँलाई कुनै खालको दुर्व्यवहार भएको छैन? यतिको नारीहरू कसैले अभद्र व्यवहार गर्छ, दुर्व्यवहार गर्छ भने चुप लागेर बस्छ, सायद होला, हुनसक्छ, अरूलाई परेको पनि हुनसक्छ नि त, जो प्रतिकार गर्न सक्दैनन्, प्रतिकारमा उत्रन सक्दैन, जस्तो आफ्नो इज्जत जान्छ भनेर लुकाएर बस्नुहुन्छ, उहाँ नारीहरू परि पनि राख्नु भएको छ होला। तर म भन्छु आवाज उठाउनुपर्छ। तर यहाँ त अहिले चाहिँ राम्रो कुरा गरे पनि 2-3 वर्षपछि आवाज उठाउनेको पनि त भिड देखिन थाल्यो नि त। त्यही त, त्यो म आफूलाई परेको छैन, त्यस कारणले तपाईँ त्यो भिडमा कहिले पनि पर्नु परेको छैन। अब हल्का मान्छेले जिस्काउने होइन, बोल्न खोज्ने, कुरा गर्न खोज्ने त्यो त नर्मल नै भयो। अब सिधै आएर मलाई कसरी अभद्र व्यवहार गरेर देब्रे हातको चट्टन खाइहाल्छ त। भनेपछि तपाईँको दाहिने हात चल्दैन होला। देब्रे हातको चट्टन खाइहाल्छ त। आज अर्को राज थाहा पाइयो, तपाईँको देब्रे हात पनि चल्छ है? होइन त्यही त हो त। अब कसैले नराम्रो मिसबिहेभ गर्छ भने त्यो सहन सक्ने क्षमता मसँग पनि छैन, यसको मतलब म प्रतिकार गर्न तयार गर्छु एकदम है। ओके, यत्रो धेरै बेर गफ गरिसकेपछि एउटा कलाकारलाई ल्याएर यति धेरै अनावश्यक गफ गर्नुभन्दा बरु 1-2टा गीत सुनाउन भन्ने चाहना दर्शकहरूको हुन सक्छ। पक्कै पनि। के सुनाउनुहुन्छ? पोहोरको वर्षकै 30 सुना होला पातलीवान, जसलाई धेरै दर्शकहरूले माया गरिदिनु भएको थियो र टिकटकमा पनि एक छत्त टिकटक गरिदिनु हुने दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद छ भन्दै शिवजीले नै लेख्नु भएको त्यो गीत फेरि। फुलेको थुङ्गाई पुरानो ढुङ्गा, फुलेको थुङ्गाई पुरानो ढुङ्गा, ए साला साला साल्कियो गैरी दवाना माया, साला साला साल्कियो गैरी दवाना, फुलेको तोरी आई मै कान्छी छोरी, फुलेको तोरी आई मै कान्छी छोरी, ऐ ढाला ढाला ढल्कियो लाली जवाना माया, ढाला ढाला ढल्कियो लाली जवाना। थ्याङ्क यू। वाह, अब चाहिँ यही मेसोमा एउटा 30 भन्दा बाहेक यहाँको आफ्नो गीत, कुनै एउटा गीत पनि सुनौँ न फेरि। 30 भन्दा बाहेकको गत 5-6 महिना अगाडि भन्नुपर्छ, बद्रीपनिम दाई, चन्द्र शर्मा दाई नेपालमा पहिलोचोटि एक्सन स्टार निखिल उप्रेतीले लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको दुरेश है, उहाँसँग म आफै पनि अभिनय गरेको छु। धानको चामल धानेको चिउरा गाउँछु। दसैँ मुरी धानै फल्यो पाँचैमा नाब्युको, स्वेटर बुनी देऊ भने नि नापो छैन जिउको, धानको चामल धानेको चिउरा, मायालुलाई सम्झना के दिउँ र, धानको चामल धानेको चिउरा, मायालुलाई सम्झना के दिउँ र। थ्याङ्क यू। कसैले यति सुमधुर आवाज, यति राम्री सुन्दरीलाई देख्दा प्रपोज गर्यो कि गरेन भनेर सोध्नु बेकार, कस्तो कस्तो खालको प्रपोज आउँछन् भनेर सोध्नु चाहिँ समय सान्दर्भिक हुन्छ। बेकार नै हो हजुर। कति आयो प्रपोज त आइरहन्छन्, अब जाने क्रम भइरहन्छ। प्रपोज कस्तो टाइपको अब तपाईले भन्नु सम्झिने लायकको हुन्छ नि, यो मानिस चाहिँ मेरो पछि नै लाग्यो है, एउटा भएको सम्झिने कहिले हुन्छ कसरी सम्झिनु हजुर, धेरै नै पछि लाग्यो। पछि लाग्ने एकदमै गाह्रो क्वेसन के फेरि यो। अब मन पराउनुहुन्छ तपाईलाई फलो नै गरेर हुन्छ नि, तिमीलाई म हेर धेरै माया गर्छु नै भन्ने त छैन हैन। अब प्रपोजल त आइ नै रहन्छ, त स्वाभाविक कुरा। के भन्छ प्रतिक्रिया सुन्नु, एउटा राम्रो फुल हो क्या, त्यसकारण त्यो राम्रो फुललाई नजर जसको पनि पर्छ, त्यो फुललाई टिप्न पाए, चुडाउन पाए हैन, त्यो टिपेर शिरमा लाउन पाए त्यो हरेक मान्छेको चाहना हुन सक्छ, अथवा बोल्न पाए राम्रो चिजलाई। त्यसकारणले मलाई म राम्रो छैन होला, तर मलाई राम्रो देख्ने आँखाहरू त मसँग बोल्नु, मलाई प्रपोज गर्न खोज्नु त स्वाभाविकै कुरा हो। अनि त्यस्तो स्वाभाविक कुरा गर्ने मानिसहरूको लागि चाहिँ कलल अंशालको प्रतिक्रिया कस्तो हुन्छ? धन्यवाद, सधैँ माया गरिदिनुहोस्, धेरै माया गरिदिनुहोस्। कसैले मलाई हेट गर्छ भने पो त्यो राम्रो लाग्दैन, कसैले मलाई माया गर्छ भने कति राम्रो कुरा।
एकदमै पोजिटिभ लिन्छु यो कुरालाई। तपाईलाई जीवनभरि आफ्नै जीवन सङ्गिनी बनाउँछु भनेर आउने प्रपोज पनि त होला नि, सिधा कुरा गरौँ न। छन् त, भइसक्यो त्यो कुरा क्लोज गरौँ। तपाईले तपाईसँग त्यो जीवनको एउटा हिस्सा छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईलाई सबैले तपाईको हिस्ट्री तपाईको इन्टरनल कुराहरू थाहा भएको त हुँदैन नि त। सिधै भन्न सक्छ तपाईँलाई भन्नु पर्यो मैले तिमीलाई माया गर्छु, म तिमीसँग जीवन बिताउन चाहन्छु, के भन्छौ कला भन्नेहरू त होला नि। हुन्छन् त्यस्तो मान्छेहरू पनि हुन्छन्। सकिसक्यो, मेरो मनको राजा छ। म रानी भइसकेँ, म रानी भइसकेँ, कसैको फुल चुडिसक्यो, अर्काले लगिसक्यो, ढिला भयो, अर्काले लगिसक्यो, ढिला भयो, अर्को जन्मतिर भेटौँला हैन। ए अर्को जन्ममा चाहिँ भेट्ने एउटा खालको सब फेरि उसको गिर्गिसो गरेर गर्नेहरुको लागि। ओके, मर्यादा गर्ने। हजुर हजुर, ठिक छ। अब फेरि हामी चाहिँ यो तीजसँगको सन्दर्भ जोडौँ। तीजको व्रत बस्नुहुन्छ कि बस्नुहुन्न? कति प्रश्न आउँछ मलाई तीज विशेष इन्टरभ्यूमा है, तर म झुट बोल्न मलाई आउँदैन। म तीजको व्रत चाहिँ बस्दिनँ, पूजाआजा गर्छु होइन, दान दक्षिणाहरू गर्छु। व्रत चाहिँ त्यो बच्चादेखि नबसेको ह्याबिट भएर पनि मैले व्रत चाहिँ खासै बस्ने गरेको छैन। व्रत नबसिकन पूजा गर्नुको के सार? धर्म परम्परा संस्कारले भन्छ हामी चाहिँ व्रत बसेर भन्न खोजेको चाहिँ उपवास नबसिकन पूजा गर्यो भने त भगवानलाई चढ्दैन भनिन्छ नि त, शास्त्रमा त त्यो भन्छ त। होइन, शास्त्रले त्यो बताए पनि कतिपय आफ्नो हेल्थ अनुसार पनि हुन्छ। विशेष गरी हामी तीजमा प्रोग्रामहरूमा व्यस्त हुने होइन, त्यस कारणले कहिलेकाहीँ त बिस्कुट चक्लेट राखेर पनि ब्यागमा राखेर हिँड्नुपर्ने अवस्था पनि आउँछ। र बच्चादेखि दिदीबहिनीहरूको कान्छी बहिनीको रूपमा हुर्केको म व्रत बस्छु रहरले भन्दा पनि पर्दैन बस्न भनेर मलाई त झन् त्यो दिनमा जस्तो खानेकुरा ल्याएर दिदीहरूले फुर्काइ हुर्काउनु भएको मम्मीहरूले। त्यस कारणले त्यो ह्याबिट बसेर पनि व्रत चाहिँ बस्नुपर्ने हो। म धार्मिक कुरामा पनि विश्वास गर्छु होइन, शास्त्रका केही कुराहरू पनि कहिलेकाहीँ अध्ययन गर्ने गर्छु, तर पनि व्रत चाहिँ म बसेको छैन। पूजाआजा गर्छु नि, मेरो हेल्थले भ्याएसम्म म बस्ने हो होइन, किनकि कहिलेकाहीँ हप्तामा एकचोटि भोको बस्यो भने पनि हेल्थलाई राम्रो पनि भनिन्छ। प्रेसर अलिकति लो छ, त्यस कारणले म व्रत बस्छु। पूजा गर्नुभएको छ? पूजा गर्छु। अहिलेसम्मको यो पिरियडसम्म आउँदाखेरि तपाईँको जीवनमा तपाईँले व्रत बसिन तर पूजा गरेँ भन्नुभयो। तीजको व्रत बस्दाखेरि मैले यस्तो खालको श्रीमान पाऊँ भनेर कुनै क्षणहरूमा व्रत बसेको रेकर्ड छ कि छैन? त्यो पनि बसिनँ भने त बस्दै बसिनँ। बस्दै नबसिकन व्रत नबसेकाहरूले श्रीमान पाउनु भएको छैन र? राम्रो श्रीमान पाइँदैन भनिन्छ नि त। तीजमा चाहिँ व्रत बसेर चाहिँ एकदम एउटा भाग्य लेखान्तर जुराई होइन, सबै कुरा हो। त्यो व्रत बस्दैमा पाइन्छ। त्यसो भए त मैले होइन कुनै पनि व्यक्तिलाई मन पराएँ, ए भगवान् मलाई त्यही मान्छे दिनु भनेर आउँछ त? आउँदैन नि त। तपाईँलाई मन पराए तपाईँलाई पाऊँ भनेर पाउँछु त? फर इक्जाम्पल यो सबै जोस भन्ने कुरा हो, आस्था हो होइन, किनकि धर्मले एउटा अनुशासनको दायराभित्र राख्छ। यथार्थ त हामीले देखेको छैनौँ, जुन हामीलाई पुर्खाले सिकाए, जुन हाम्रो पिताजीहरूले हामीलाई सिकाउनु भयो, त्यो कुराको एउटा दायरामा हामी बसेको एउटा संस्कारमा रहेको हो। तर सबै कुरा पाइन्छ नै भन्ने त हुँदैन नि त। नेपाली लोकदोहोरी क्षेत्रमा सबैभन्दा मनपर्ने प्रिय आवाजको सुमधुर धनी गायिका तपाईँलाई को लाग्छ? धेरै गायिकाहरू एउटा धेरै अग्रज हुनुहुन्छ अहिलेको परिस्थितिमा। मलाई विष्णुबाजीको गीतहरूबाट चाहिँ तपाईँ प्रभावित हुनुहुन्छ? उहाँको गीतहरू सुनेपछि तपाईँलाई चाहिँ हजुर एकदम सबै गायिका हजुर एकदम असिलो क्वेसन हो यो होइन। कति मिठो आवाजको धनी आदरणीय दिदीहरू हुनुहुन्छ, म सबैलाई सम्मान गर्छु, तर पनि विष्णुबाजी विशेष अहिले पछिल्लो क्रममा। लोकदोहोरी गायकमा नारायण राईमाझी त्यो पनि धेरै हुनुहुन्छ। तपाईँले एउटा अन्ली वान भन्नुपर्ने भएका। यस, ओके। अब चाहिँ तपाईँलाई नेपालमा एकदमै राम्रो अभिनेता भनौँ न, एकदम राम्रो कुशल अभिनेताको रूपमा चाहिँ तपाईँलाई को लाग्छ? धेरै जानकार त छैन, फिल्म बच्चा बेलामा हेरियो नेपाली फिल्महरू। अब राजेश हमाल मनपर्छ। पछिल्लो समय राजेश हमालको विषयमा विवाद आयो, महानायक सम्बन्धी विवाद आयो, तपाईँले थाहा पाइसक्नुभयो। तपाईँको विचार मात्रै सुनौँ न, अरू अनावश्यक कुराहरू नगरौँ होइन। राजेश हमाललाई चाहिँ जुन महानायक हो होइन भन्ने विषयमा मतहरू विभाजित भयो होइन, विभिन्न खालका टिका टिप्पणीहरू आए। तर एउटा ठुलो जवाब भन्न खोजेको सबभन्दा धेरै चाहिँ राजेश हमाल चाहिँ जनताको महानायक हुनुहुन्छ, उहाँ महानायक हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने कुरा आयो। तर त्यसको विपक्षमा पनि फेरि होइन महानायक हुन लायक होइन विभिन्न खालका चाहिँ चरणहरू पार गर्नुपर्छ, यस्तो हुनुपर्छ भनेर चाहिँ उहाँको विरोधी तत्त्वहरू भन्न खोजेको महानायक होइन भन्नेहरू पनि आयो। तपाईँको विचारमा चाहिँ यो
यो त अब समाजको धेरै राम्रो समाजसेवी वरिष्ठ समाजसेवीलाई पनि यसले राम्रो काम गरेको छैन भन्ने हाम्रो नेपाली समाजको चलन नै हो। त्यस कारणले गर्दाखेरि छोटो जस्तो अभिव्यक्ति दिए पनि मेरो नजरमा महानायक नै हुनुहुन्छ राजेश हमाललाई फुल सपोर्ट महानायक एकदम। अनि महानायक भइसकेपछि त महानायिका पनि भन्छ नि त। तपाईँलाई चाहिँ नेपालको उपाधि अब दिन बाँकी नै छ होला। तर तपाईँले सोच्दाखेरि सबैभन्दा राम्रो अभिनेत्रीको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ? कति धेरै हुनुहुन्छ सम्झिरहेको छु है। अब नेपाली मुभीकै भन्नु हो करिश्मा मानन्दर राम्रो लाग्छ। नेपालमा चाहिँ यदि महानायिकाको पनि उपाधि पाउनु पर्थ्यो भने करिश्मा मानन्दरले पाउनु पर्थ्यो। धेरै उहाँको धेरै अध्ययन गर्नु पर्ला। तपाईलाई महानायक र महानायिकाको उपाधि पाइदैन होला। राजेश हमालको बारेमा तपाईँले कतिको अध्ययन गर्नु भएको छ? महानायक हुन लायक भन्नु भएपछि त तपाईँको अध्ययन त राजेश हमाल हैन छ नि। उहाँले अब फिल्मी क्षेत्रमा दिनुभएको एक छत्र रूपमा हैन जुन धेरै कुराहरू छ त्यो विषयमा धेरै कुराहरू बोल्न पनि जरुरी। करिश्मा मानन्दरलाई तपाईँले मन पराउनुहुन्छ? उहाँको अभिनय मन पराउनुहुन्छ? मलाई जस्तो हजुरको क्वेशनमा पनि उहाँ मलाई एकदमै मन पर्छ। अरु पनि मन पर्छ तर उहाँ विशेष मन पर्छ। महानायकको उपाधि महानायिकाको उपाधि नारी अभिनेत्रीहरूलाई दिनु पर्यो भने कसलाई दिने त? करिश्मा मानन्दरलाई दिने? तपाईँको रोजाइ भनेको तपाईँले दिने बित्तिकै उहाँ महानायिका नै भन्दियो होला। अब के भन्ने त? करिश्मा मानन्दर महानायिकाको रूप तपाईँले चाहिँ त्यति मान्नुहुन्छ उहाँलाई? रेस्पेक्ट गर्नुहुन्छ? एकदम रेस्पेक्ट। उहाँको अभिनय क्षमता नै एकदम अद्भुत प्रकारको लाग्छ है। मन पर्छ। अब यत्रो गीत सङ्गीतकै कुरा जोडिसकेपछि तपाईँलाई आधुनिक गीत सङ्गीत कतिको सुन्नुहुन्छ? सुन्छु कहिलेकाहीँ। विशेष आफ्नो विधा लोक भएको हुनाले गर्दाखेरि बढी त म लोक विधामा नै प्रेरित छु। सुन्न चाहिँ सबै किसिमका गीतहरू सुनिन्छ। कुन चाहिँ गीत भनौँ न आधुनिक गीतले तपाईँलाई चाहिँ बढी प्रभाव भन्न खोजेको? त्यो गीत चाहिँ आधुनिक गीतहरू सुन्दै जाँदा यो गीत चाहिँ मेरै लागि लेखाइ रहेछ कि अथवा चाहिँ कस्तो राम्रो गीत भन्ने हुन्छ नि? पहिलाको पनि छ होइन। अन्जु दिदीको आवाजमा होइन नबिर्से तिमीलाईदेखि लिएर अब पहिलाका थुप्रै पुरानो गायिकाहरू लेख्नु भएको गाउनु भएको गीतहरू थुप्रै छन्। त्यस्तो यो नै नभनौँ सबै मनपर्छ। सबै भन्दाखेरि अब जस्तो पछिल्लो समय तपाईँले अन्जु पन्तको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ हो? हजुर सबैको सुन्छु क्या मैले। ओके ठिक छ। अब तपाईँलाई सोधेँ मैले लोकदोरी आधुनिक गीत सङ्गीत। तपाईँ लोकदोरी गायिका होइन? तपाईँले आधुनिक सुगम सङ्गीत पनि सुन्नुहुन्छ। एउटा लोकदोरी गायिकाले आधुनिक गीत र लोकदोरी गीत बिचको फरक भनौँ न कुन दृष्टिकोणले चाहिँ आधुनिक गीतलाई हेर्छ र कतिको सफ्ट अथवा कतिको सजिलो हुँदो रहेछ आधुनिक गीत सङ्गीतमा र लोकदोरीमा कुन क्षेत्रमा चाहिँ अलिक गाह्रो होला जस्तो लाग्छ तपाईँले गाइरहने बिना? मैले धेरै आधुनिक गीत गाएको छैन होइन। मान्छेले के भन्छ भन्दा दोहोरी गाउन त कस्तो सजिलो छ, आधुनिक गाउन गाह्रो छ। त्यो बिल्कुल होइन। दोहोरी गाउन यति गाह्रो छ, विशेष गरी म दोहोरी गायिका भएको हैसियतले र नाताले पनि। तपाईँले मलाई दोहोरीमा प्रश्न गर्नुहुन्छ, त्यसको सवालको जवाब, अनुप्रास अन्त्यानुप्रास, विशिष्ट शब्द होइन, क्वेसनको आन्सर तत्काल 30 सेकेन्डमा बढीमा दिमागमा राखेर अनुप्रास र अन्त्यानुप्रास मिलाएर फर्काउनु पर्ने जवाब। त्यसलाई आँसु कवि भन्दा पनि फरक पर्दैन। दोहोरी गाउन झनै गाह्रो हो। अब लिखित गीतहरू लेखेर हेर्ने गीतहरू गाउँदा त आधुनिक पनि उत्तिकै गाह्रो छ र लोकगीत पनि उत्तिकै गाह्रो छ। काम गर्नलाई कुन चाहिँ पेसा सजिलो छ हजुर? कुनै पनि छैन। सबै पेसाको रेस्पेक्ट हुनुपर्छ र सबै पेसा उत्तिकै गाह्रो लाग्छ। तपाईँ धेरै चतुर हुनुहुन्छ। विवादमा कतै परिन्छ कि फसिन्छ कि भनेर एकदम जोडेर मिलाएर नि म आफूलाई यथार्थ आन्सर दिन मनपर्छ। बनावटीपन छैन ममा जस्तो लाग्छ मलाई। चतुर त तपाईँले देख्नुभयो त्यसको लागि होइन, ठिकै नै होला। तपाईँले बनावटीपन छैन भन्नुभयो होइन? तर प्राय अहिलेका नारीहरूले बढी धेरै मेकअप सेकअप गरेर बनावटी बनेर आउँछन्। अब यो मेकअप नारीले मेकअप नगरेको अनुहार त यो त हुनै सक्दैन कि। पुरुषले गर्न थालिसक्नुभयो, पुरुषले नै आइब्रो उखाल्न थालिसक्नुभयो, पुरुषले नै दाढी फाल्नुभयो, इट्स नर्मल। अब त्यो नारीले मेकअप नगरेको त कुन नारी हुन्छ र? मेकअप गर्नुपर्छ, सुन्दरी अप्सरादेखि के भन्छ देवीदेखि सरस्वतीदेखि सबै मेकअपमा सजिनुहुन्थ्यो, गहनामा सजिनुहुन्थ्यो। त्यही प्रभाव हो। गहनामा संस्कारै हो भन्नुपर्छ। लेडिजहरूको संस्कारै हो त्यो एक हिसाबले होइन र? ओके अब चाहिँ नजिकै गरेको तीज छ। हामी यो कुराकानीको अन्तिम चरणमा छौँ। त्यसैले फेरि तपाईँको आवाजमा एउटा तीज गीत सुनौँ। पक्कै पनि शिवजीले लेख्नु भएको
तीज नजिक भएको भएर पनि तपाईँले नाम पनि शिवजी अब शिवजीमा समर्पण हुने भएर गीत चाहिँ प्राय महिना शिवजी छुटाउने कुरा पनि भएन अनि त्यस कारणले मैले शिवजीकै कुरा नि हामी एकदम मिल्ने साथी पनि उहाँ एकदम आफैमा क्यापेबल सर्जक पनि होइन र उहाँहरूले गरेको सृजनासँग पहिल्यैदेखि जोडिएको हुनाले गर्दाखेरि विशेष मैले अघि पनि भने उहाँसँग मैले सिङ्गल गीतहरू नै गाएको छु कि मलाई सिङ्गल गीत गाउँदा नै बढी आत्मसन्तुष्टि मिल्ने हुनाले तीजमा चाहिँ त्यस कारणले 3 वर्ष अगाडिको एउटा गीत थियो त्यति बेला अहिले भन्दा पनि अझ आदरणीय वरिष्ठ गायिका दिदीहरूले गाउनुहुन्थ्यो सिङ्गल तीज गीत अझ डुएट नै अहिले त तीज भनेर दोहोरी गीत नै आउँछ है त्यस कारणले गर्दाखेरि मैले सिङ्गल गीत गाएको थिएँ छड्के तिलहरी शिवजीले लेख्नु भएको थियो भन्देऊ न आमा ऐलाम कि नालाम जामा क्यार मायालाई माया छड्के तिलहरीले साउनु सुहायो माया छड्के तिलहरीले साउनु सुहायो हातैमा चुरा मै राम्री छोरा हातैमा चुरा मै राम्री छोरा लड्के जवानाइले सबलाई रुहायो माया लड्के जवानाइले रौनो रुहायो। थ्याङ्क यू। वाह अन्तिममा बिर्को राम्रोसँग लगाउनुपर्छ भन्छन् त्यसैले चाहिँ राम्रो सुमधुर आवाजमा आफ्नो तीज गीत सुनाउनु भयो राम्रोसँग बिर्को लाउने जुन हाम्रो सोच थियो पुरा भयो अन्त्यमा सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ विशेष त तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद छ मेरा केही कुराहरू केही वाक्यहरू दर्शक सामु पुग्ने हो एउटा अवसर होइन हामीहरूको लागि पनि धन्यवाद छ सबैलाई र तीज नजिकै छ है अब अहिलेको तीज पोहोरको तीज जस्तो नहुन पनि सक्छ कोरोना भाइरसले सताइरहेको छ सबैजना सुरक्षित रहेर पार्टी प्यालेसमा होइन चौतारामा दिदीबहिनीहरू नाच्न नपाउनु भए पनि आफ्नै घरको बैठक कोठामा रमाउनु हुनेछ भन्ने अपेक्षा राख्छु सबैजनालाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु र जाँदा जाँदै यदि यो अन्तर्वार्ता हेर्नुभएको छ भने कलालम साल युट्युब च्यानल एकचोटि सर्च गर्नुहोस् सबैले र मेरो पातली 1 2 धेरै चाहिँ छैन देशमा सङ्गहरू मैले किनकि पहिला अरू कम्पनीहरूलाई गीत सुम्पिएँ त्यस कारणले गर्दाखेरि मेरो च्यानलमा रहेका गीतहरू तपाईँहरूले एकचोटि अवलोकन गरिदिनुहोस् र तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनु मनपर्छ मैले सुधार्नुपर्ने पक्ष के छ सबै कुरा मलाई प्रतिक्रियामा दिनुहोला र एकचोटि कलालम साल च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु जाँदा जाँदै आफ्नै प्रमोसन पनि गर्नुभयो होइन च्यानलको प्रमोसन अनुरोध एउटा मैले भने नि अनुरोध एउटा दर्शकलाई हाम्रो यो कुराकानीको लागि समय जुटाउनु भयो र हामीसँगको यो अन्तर्क्रिया रमाइलो अन्तर्क्रियामा यहाँसँग बसेर कुराकानी गर्ने अवसर जुट्यो त्यसको लागि कलालम साललाई म शीतल भेट बस्यालको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छु यहाँलाई पनि धन्यवाद छ।